आजको क्लासमा हामी इन्सर्ट ट्याब अन्तर्गत स्मार्ट आर्टको बारेमा सिक्न गइरहेका छौँ। यहाँनिर हामी स्मार्ट आर्ट देख्न सक्छौँ। स्मार्ट आर्ट भनेको बनिसकेकै डायग्रामहरूलाई हामीले पेजमा इन्सर्ट गरेर आफूले चाहिएको जस्तो कुनै एउटा डायग्राम बनाउनु छ भने स्मार्ट आर्टको प्रयोग हुन्छ। त्यसको लागि हामीले सबभन्दा पहिला स्मार्ट आर्टमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिरबाट स्मार्ट आर्टमा क्लिक गर्ने बित्तिकै चुज स्मार्ट आर्ट ग्राफिक भनेर एउटा चाहिँ डायलग बक्स ओपन भएको हामी देख्न सक्छौँ र यहाँनिरबाट कस्तो टाइपको हामीलाई डायलग बक्स चाहियो त्यो चुज गर्ने। जस्तै अल भन्ने सबै दिएको हुन्छ अलभित्र, जस्तै लिस्ट चाहियो भने लिस्टमा र त्यस्तै गरेर प्रोसेस। अब यहाँनिर प्रोसेसमा हामी विभिन्न डायग्रामहरू देख्न सक्छौँ र यी प्रोसेसहरूमध्ये हामीले चाहिँ जस्तै यो सुरुको होला अर्थात् कुनै एउटा बनाउन सिक्यौँ भने अरू चाहिँ डाइरेक्ट हामी कन्भर्ट गर्न सक्छौँ। त्यसको लागि हामीले यहाँनिर चाहिँ सुरुको वालामा क्लिक गऱ्यौँ र त्यसपछि ओके गऱ्यौँ र यहाँनिर यस्तो आएको देख्न सक्छौँ। यस्तो आउने बित्तिकै यहाँनिर स्मार्ट आर्टमा यदि सिलेक्टेड छ भने यहाँनिर चाहिँ स्मार्ट आर्ट अन्तर्गत एउटा स्मार्ट आर्ट टुल्स अन्तर्गत एउटा डिजाइन र एउटा चाहिँ फर्मेट हामी देख्न सक्छौँ। र सबभन्दा पहिला कुनै एउटा सेपमा क्लिक गर्ने र डिजाइन र फर्मेट भनेर खुल्छ र यहाँनिर चाहिँ एउटा एड सेप भन्ने छ। एड सेप भनेको सेपहरू थप्नु पर्यो भनेपछि प्रयोग हुन्छ। जस्तै एड सेप आफ्टर भनेको अगाडिपट्टि थप्नु पर्यो भने, एड सेप बिफोर भनेको यसको पछाडिपट्टि थप्नु पर्यो भने यहाँनिर प्रयोग हुन्छ। अब यो भित्र लेख्नु पर्यो भने यहाँनिर डिजाइनमा गएर टेक्स्ट पेनलाई ओपन गर्ने। टेक्स्ट पेन ओपन गरिसकेपछि यहाँनिर मजाले लेख्ने। जस्तै मैले लेखेँ इनपुट। अब सेकेन्डमा क्लिक गरौँ, प्रोसेस, थर्डमा क्लिक गरौँ, आउटपुट लेख्यौँ र त्यसपछि यसको आफ्टर बिफोरमा थप्नु पर्यो भने यसरी यहाँनिरबाट मजाले थप्न सक्छौँ र काट्नु पर्यो भने यो लाइनमा क्लिक गरेर डिलिटको बटन थिच्ने किबोर्डबाट यसरी। प्रोसेस ओके। यहाँनिर यस्तो टाइपको हामी चाहिँ एउटा डायग्राम आएको देख्न सक्छौँ र अब यो डायग्रामलाई हामीले चेन्ज गर्नु पर्यो भने यहाँनिर लेआउट्सबाट अर्को चाहियो भने यसरी मजाले हामी यहाँनिरबाट चेन्ज गर्न सक्छौँ। एउटा बनाउन सक्यौँ भने त्यो भित्रको हामी चाहिँ अरू डायग्रामहरू यसरी चेन्ज गर्न सक्छौँ। जस्तै मैले चाहिँ उदाहरणको लागि कुनै एउटा चेन्ज गरेर देखाउँछु। ओके, योवाला चेन्ज गरेँ मैले। अब त्यसपछि यसलाई चाहिँ यताउति सर्ने बनाउनुको लागि हामीलाई थाहा छँदैछ, हामीले पछिल्लो क्लासहरूमा पनि योभन्दा अघिल्लो क्लासहरूमा पनि पढाएको थियौँ। यहाँनिर फर्मेटमा गएर ऱ्याप टेस्टबाट स्क्वायरमा राख्नुपर्ने हुन्छ। फर्मेटमा गएर ऱ्याप टेस्टबाट स्क्वायरमा राख्ने, अर्थात् यहाँनिर चाहिँ लेआउट अप्सन छ भन्ने छ, यो चाहिँ यो एरेन्जभित्र हुन्छ। ऱ्याप टेस्ट यहाँनिरबाट स्क्वायर यसरी र त्यसपछि यसलाई सानो बनायौँ अलि यसरी र यसलाई अलिकति यता सार्यौँ। अब यो भित्रको कलर पनि हामी कन्ट्रोलसँग क्लिक गरेर कलर पनि चेन्ज गर्न सक्छौँ। क्लिक गऱ्यौँ र त्यसपछि कलर चेन्ज गर्नुको लागि सेप फिलमा गएर यहाँनिरबाट यसरी कलर चेन्ज गर्न सक्छौँ मजाले। यसरी आउटलाइन कलर हटाउनु पर्यो भने यहाँनिरबाट नो आउटलाइन, यसरी नो आउटलाइन पनि गर्न सक्छौँ। यसरी हामी यसको कलर पनि चेन्ज गर्न सक्छौँ। र त्यसपछि यहाँनिर यस्तो अर्को बनाऊ। अब अर्कोको लागि पनि सेम इन्सर्टमा क्लिक गरेर यहाँनिर स्मार्ट आर्ट र यहाँनिरबाट कस्तो चाहियो। जस्तै मैले चाहिँ साइकल भन्ने चुज गरेँ र साइकलबाट कुनै एउटा यहाँनिरबाट कुनै एउटा चुज गर्ने, अरू चाहिँ कन्भर्ट गर्न सकिन्छ। जस्तै मैले चाहिँ योवाला चुज गरेर ओके गरेँ र यहाँनिर आएको देख्न सक्छौँ। थप्नु पर्यो भने मैले चाहिँ बताइसकेँ एड सेपमा गएर थप्नुपर्ने हुन्छ। टेक्स्ट पेन लेख्नको लागि टेक्स्ट पेन खोल्न नभुल्ने। जस्तै मैले यहाँनिर पनि सेम तरिकाले इनपुट हार्डवेयर भनेर लेखेँ एउटा र त्यस्तै गरेर अर्कोमा लेखेँ मैले प्रोसेसिङ हार्डवेयर, अर्कोमा लेखेँ मैले यसरी मैले चाहिँ सबै हार्डवेयरहरूको नाम लेखेँ। यसरी अब थप्नु पर्यो भने यहाँनिर एड सेपमा गएर यसरी मजाले थप्न सक्छौँ। डिलिट गर्नको लागि यसरी क्लिक गरेर हामी डिलिट लाइनमा क्लिक गरेर डिलिट पनि गर्न सक्छौँ। जस्तै यसलाई हटायौँ, लाइनमा क्लिक गर्ने, त्यसपछि डिलिट यसरी डिलिट भएको देख्न सक्छौँ। अब यिनीहरूको पनि हामीले कलरहरू चेन्ज गर्नु पर्यो भने यिनीहरूलाई यसरी सिलेक्ट गरेर
यहाँनिर फर्मेटमा गएर सेप फिलबाट नो फिल गरेर हामी कलर चेन्ज गर्न अर्थात् हटाउन सक्छौँ। र त्यसपछि अब फन्ट पनि चेन्ज गरौँ। यिनीहरूभित्र रहेको एकैचोटि चेन्ज हुन्छ, सबै सिलेक्ट छ भने यसरी फन्ट पनि चेन्ज भएको हामी देख्न सक्छौँ। यहाँनिरबाट साइज पनि राख्न सक्छौँ यसरी। ओके, र त्यसपछि अब यिनीहरूको सेपको आकार पनि चेन्ज गर्नु पर्यो भने फर्मेटमा गएर चेन्ज सेपबाट यहाँनिरबाट हामीलाई कस्तो चाहियो त्यस्तो टाइपको सेपको आकार पनि हामी चुज गर्न सक्छौँ। यसरी यहाँनिर चेन्ज भएको हामी देख्न सक्छौँ। र यो एरो पनि हामी यो एरोको कलर पनि चेन्ज गरौँ। फर्मेट अनि त्यसपछि सेपबाट नो फिल गरेर हटायौँ र त्यसपछि सेप आउटलाइनबाट यसरी हामी कलर पनि चेन्ज गरौँ यो वालाको। र त्यसपछि यसलाई यताउति सर्ने बनाउनुको लागि हामीले के गर्ने, यहाँ ऱ्याप टेस्टबाट स्क्वायरमा राख्ने। अब यो चाहिँ यताउति सर्छ। र त्यसपछि अर्को हामी चाहिँ एउटा अर्को पनि बनाऊँ। इन्सर्टमा क्लिक गरौँ र त्यसपछि यहाँनिर स्मार्ट आर्टमा यहाँनिरबाट हायरार्की भन्ने चुज गरौँ र त्यसपछि यहाँनिरबाट कुनै एउटा चुज गरौँ र त्यसपछि ओकेमा क्लिक गरौँ। ओकेमा क्लिक गर्ने बित्तिकै एउटा यस्तो डायग्राम खुल्नेछ र त्यसपछि टेस्ट पेनमा जाउँ अनि त्यसपछि यो लास्टको वाला हामीलाई चाहिएन, योमा क्लिक गरेर डिलिट गरिदिउँ। योलाई पनि डिलिट गरिदिउँ, योलाई पनि डिलिट गरिदिउँ। अब सुरुकोमा हामीले के लेख्यौँ, जस्तै कम्प्युटर सफ्टवेयर लेख्यौँ। दोस्रोमा चाहिँ एप्लिकेसन सफ्टवेयर लेख्यौँ र फेरि इन्टर क्लिक गरौँ। यसको पछाडि चाहिँ सिस्टम सफ्टवेयर लेख्यौँ। अब एप्लिकेसन सफ्टवेयरको भित्र हामी चाहिँ यहाँनिर भित्र लग्नु पर्यो, यसको तल लग्नु पर्यो भने यहाँनिर एड सेपमा गएर यसको पछाडि क्लिक गरिरहेको छौँ। एड सेपमा गएर यहाँनिर चाहिँ एड सेप आफ्टर अगाडि, बिफोर पछाडि, एबभ माथि, बिलो भनेको तल, एड सेप बिलोमा क्लिक गरौँ। यसरी आइसक्यो र यहाँनिर चाहिँ कस्टमाइज सफ्टवेयर इन्टर क्लिक गरौँ। र त्यसपछि अझ सिस्टम सफ्टवेयरको पछाडि पनि राखौँ हामी। यसको पनि हामीले यहाँनिर क्लिक गरेर एड सेप बिलो तलपट्टि आएको देख्न सक्छौँ। इन्टर क्लिक गऱ्यौँ। ल्याङ्ग्वेज प्रोसेसर लेख्यौँ। अब यसलाई हटाइदिउँ। कलरहरू चेन्ज गर्नु पर्यो भने त्यसरी सेपमा क्लिक गरेर हामी कलर चेन्ज गर्न सक्छौँ। अब यो भित्रको यहाँनिरको यिनीहरूलाई चाहिँ यतापट्टि पल्टिएको बनाउनु छ भने यहाँनिर लेआउटमा गएर लेफ्ट ह्याङ्गिङ, यसरी चाहिँ लेफ्ट ह्याङ्गिङ राख्न सक्छौँ हामी। र त्यसपछि यहीँनिरबाट हामी यसको लेआउट देखिने बनाउट पनि हामी मजाले चेन्ज गर्न सक्छौँ। हेर्नुहोस्, यसरी हामी लेआउटलाई पनि चेन्ज गर्न सक्छौँ। अब यसको कलरहरू चाहिँ यहाँनिर विभिन्न कलरहरू दिएको छ। यसरी कलर पनि चेन्ज गऱ्यौँ। यहाँनिरबाट विभिन्न टाइपको हामी चाहिँ चेन्ज गर्न सक्छौँ। ओके, यहाँनिर चाहिँ हामी यस्तो आएको देख्न सक्छौँ। अब यसलाई चाहिँ यहाँनिर क्लिक गरेर स्क्वायरमा राख्यौँ र त्यसपछि कन्ट्रोलसँग डी गरेर मैले चाहिँ यसको डुप्लिकेट गरेँ, दोस्रो बनाएँ र म चाहिँ सेकेन्ड पेजमा ल्याउँछु। यसलाई कन्ट्रोल एक्स कट गरेँ मैले। अब तलपट्टि यसलाई चाहिँ म सेकेन्ड पेजमा ल्याउँछु। ओके, तल ल्यायौँ र हामी चाहिँ त्यसलाई पेस्ट गरौँ यहाँनिर कन्ट्रोल भी। अब कन्ट्रोल सी गरेर कन्ट्रोल भी गरेको कपी र पेस्ट एउटा पेज ल्याएर र यहाँनिर चाहिँ यसको टाइपहरू चेन्ज गर्नु पर्यो भने हामीले चाहिँ यहाँनिर डिजाइनमा गएर त्यसपछि एउटा तरिका यहाँनिरबाट टाइप चेन्ज गर्न सक्छौँ। अर्को तरिका राइट क्लिक गर्ने र त्यसपछि चेन्ज चार्ट टाइप भन्ने छ, यो ठाउँमा क्लिक गर्ने। चेन्ज चार्ट यहाँनिर चाहिँ के छ भने एउटा यहाँनिर राइट क्लिक गऱ्यौँ र त्यसपछि चेन्ज लेआउट भन्नेमा क्लिक गर्ने। चेन्ज लेआउट
र यहाँनिरबाट हामी अर्को लेआउट सजिलैसित चुज गर्न सक्छौँ। हामी यहाँनिर एउटा बनाउन सिक्यौँ भने त्यसको लेआउट चाहिँ हामी मजाले चेन्ज गर्न सक्छौँ। यहाँनिर देख्न सक्छौँ। अब जस्तै मानौँ उदाहरणको लागि हामी चाहिँ कुनै एउटा लेआउट चुज गरौँ। जस्तै हामीले प्रोसेसिङमा यो वाला चुज गऱ्यौँ। यसरी हामी सिधा चेन्ज गर्न सक्छौँ। यसरी त्यस्तै गरेर अब हामी यहाँनिरबाट अर्को यो चाहिँ अलिकति राम्रो सुहाएन, अरू यसरी चाहिँ हामी टाइपहरू चेन्ज गर्न सक्छौँ। अब सुरुकै अवस्थामा ल्याउनु पऱ्यो भने यहाँनिर चाहिँ राइट क्लिक गरेर चेन्ज चार्ट टाइप, चेन्ज चार्ट लेआउट र त्यसपछि यहाँनिरबाट हामीले हायरार्कीमा क्लिक गरौँ अथवा यहाँनिरबाट त्यो चाहिँ राम्रो सुहाएन, यहाँनिरबाट यो वाला राखौँ। ओके, यहाँनिर चाहिँ हामी चेन्ज भएको देख्न सक्छौँ। यसरी हामी एउटा बनाउन सिक्यौँ भने, एउटा टाइपको स्मार्ट आर्ट बनाउन सक्यौँ भने त्योबाट हामी सबै टाइपको आर्टहरू बनाउन सक्छौँ। र यसलाई एकचोटि प्र्याक्टिस गर्नु होला, त्यसपछि सबै बुझिन्छ। यो एउटा छ, त्यस्तै गरेर यहाँनिर एउटा दुईवटा यहाँनिर छन्। यसरी हामी स्मार्ट आर्टको प्रयोग गर्न सक्छौँ। धन्यवाद।